सेल्युट छ कुलमानजी। र म के भन्न चाहन्छु अरे, निजामती कर्मचारी प्रशासन ऐन अन्तर्गत यदि उहाँको पुनर्नियुक्ति सम्भव छ भने दोस्रो कार्यकाल पनि कुलमानजीलाई दोहोऱ्याउँ है। सम्मान्य प्रधानमन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यूलाई म करजोरी यो बिन्ती गर्न चाहन्छु। त्यसो भने उहाँलाई चाहिँ दोहोऱ्याइदिन अब यो जनता एकदम उहाँ जनभावना अनुरूप एकचोटि उहाँलाई दोहोऱ्याउँदा धेरै सुनमा सुगन्ध थपिन्छ होइन, किनभने काम पनि अधुरा छन् होइन, अधुरा छन् अपुरा छन्। उहाँले उत्तराधिकारी कति तय गर्नु भएको छ, नमस्कार आदरणीय दर्शकवृन्द, आज पनि हामीसँग हुनुहुन्छ पिएचडी स्कलर तथा नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। होइन, कुलमान घिसिङको कार्यकाल सकिँदैछ भन्ने कुरा छ, यसमा फेरि उहाँको दोहोरिने सम्भावना कतिको छ? कुलमान घिसिङ जस्तो नेपाली आमाको सपुत, सच्चा प्रशासकको विषयमा अहिले हामी यहाँ छलफल गर्दैछौँ। ठ्याक्कै पहिलाको परिवेश कस्तो थियो भने, अहिले जसरी हामी एउटा जटिल परिस्थितिमा यो भिडियो खिचिरहेका छौँ, त्यस्तै जुनगुरी जस्तै धिपधिपे प्रकाशमा 18-18 घन्टा लोड सेडिङको समुद्रमा डुबेको देशमा मान्छे बाँच्न विवश थिए, उद्योग धन्दा चौपट थियो, विद्यार्थीहरू फेल भइरहेका थिए, लाइट थिएन, यहाँ इन्भर्टरवालाले ठुलो साम्राज्य खडा गरिसकेका थिए। कुलमान घिसिङ जो अत्यन्तै असल यो कर्मचारी तन्त्रभित्र केही बिरलाकोटी असल इमान्दार घुसबाट मुक्त भएका असाध्यै क्षमताशील व्यक्तित्वहरू हुनुहुन्छ, जस्तो कि हिजो सरदार यदुनाथ खनाल हुनुहुन्थ्यो, जसको क्षमतासँग हेनरी किसिन्जर अन चाइना लेख्ने नोबेल पुरस्कार जित्ने उहाँ पनि कायल हुनुहुन्थ्यो, भारतीय प्रशासक पनि लुगलुक काम थिए। प्रशासनिक दक्षताको हिसाबले, कमान्डिङको हिसाबले कुलमान घिसिङ पनि मरुभूमिमा बर्सात भने जस्तै, जब उहाँलाई देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमाले र माओवादी केन्द्रले चिन्यो र उहाँलाई काम दियो, भूमिका दियो, काफ्रे जस्ता अयोग्य कामचोर अत्यन्तै धन्दा सेठ गल्लावाल जगर सेठ जस्ता महानिर्देशक गरेर बिटुलिआएको त्यो कुर्सीमा जब कुलमान जस्तो सुयोग्य प्रशासक आउनुभयो, अहिले हेर्नु त लोड सेडिङ छैन, करिब करिब अन्त्य भएको छ, नेपाल झिलिमिली भएको छ, उद्योग धन्दाको विकास भएको छ, विद्युत चुहावट रोकिएको छ, बिजुली माफियाहरू बिजुली अड्डाका हाकिमहरूलाई घुम्ने मेचको अन्धो मान्छे बनाएर लुट्थे, खसोट गर्थे, दोहन गर्थे, आज त्यो युगको अन्त्य भएको छ। सेल्युट छ कुलमानजी। र म के भन्न चाहन्छु भने, निजामती कर्मचारी प्रशासन ऐन अन्तर्गत यदि उहाँको पुनर्नियुक्ति सम्भव छ भने दोस्रो कार्यकाल पनि कुलमानजीलाई दोहोऱ्याउँ है। सम्मान्य प्रधानमन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यूलाई म करजोरी यो बिन्ती गर्न चाहन्छु। संविधानमा अथवा पहिला प्रधानमन्त्रीहरू पनि दोहोरिने छ, जस्तै उहाँको कार्यकाल अथवा चाहिँ काम अपूर्ण भएको अवस्थामा, जस्तै अमेरिकामा जर्ज डब्ल्यू बुस पनि होइन दोहोरियो नि, किनभने उहाँको काम अधुरो थियो भनेर चाहिँ दोहोऱ्याइयो। ट्रम्प दोहोरिएका छन् के अरे, ऊ बाराक ओबामा दोहोरिएका छन्, प्राय सबै राष्ट्रपतिहरू दोहोरिएका छन् भने हाम्रो कुलमान घिसिङ किन दोहोरिन सक्दैन? प्राय विद्युत यो विद्युतवाला अड्डामा हाकिमहरू दोहोरिएको इतिहास सायद एकदम कम होला, रियर होला, तर एउटा जनताको भावनालाई सम्मान गरेर म त भन्छु, निजामती कर्मचारी प्रशासनिक ऐनलाई नै संशोधन गरेर सुयोग्य कुलमानजी जानुभयो भने अर्को कोही आउला, त्यो सिट बिटौलिउला, फेरि लोड सेडिङको समुद्रमा देश डुब्ला भनेर मान्छे त्राई त्राईमा बाँचेका छन्। त्यसकारण जनभावनाको सम्मान हुने गरी उहाँलाई लिनुपर्छ। अब उहाँको इच्छा आकाङ्क्षा पनि बुझ्नु पऱ्यो, खाए खा नखाए गीत शैलीमा तपाईँ बस्नै पर्छ भनेर कर लाउन सकिँदैन। कतिपय व्यक्तित्वहरू स्वैच्छिक रिटायरमेन्ट लिन पनि चाहन्छन्, पहिला उहाँको विचार बुझ्नु पऱ्यो, उहाँ जत्तिकै सुयोग्य, उहाँकै ट्रेनिङमा प्रशिक्षणमा हुर्किएका अरू विद्युत प्रशासकहरू उहाँ जत्तिकै योग्य हुन सक्छन्, उत्तराधिकारी पनि खडा गर्नुपर्ने होला। र अर्को कुरा के भने, कुलमान घिसिङ भनेको त एक हिसाबले भन्दा हुन त उहाँ जस्तो एउटा पवित्र मान्छेलाई पनि अमनलाल मोदीहरूले त्यतिखेर घेरघार गरेर, म नेकपाकै सांसद भए पनि एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने, उहाँको बारेमा करोडौँको घपलाबाजी घुसखोरी गर्यो भनेर त्यतिखेर दुष्प्रचार गरे, कान्तिपुर जस्तो प्रतिष्ठित पत्रिकाले पनि तपाईँलाई थाहा छ 10 करोडको कमिसनको खेल कुलमानजीले बल ल्याउँदा गर्नुभयो भन्नुभयो, तर कुलमानजीले च्यालेन्ज गर्नुभयो, म निर्धाक छु, बेदाग छु, म माथि कसैले औँला उठाउन सक्दैन भन्नुभयो, उहाँले अच्छा खासा राम्रो काम गर्नुभयो, जनताको मन जित्नुभयो, धन्यवाद कुलमानजी,
तपाईं जस्तो प्रशासक हुनुहुन्छ र त यो देशमा आशाका किरणहरू जागेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, देशभक्त नेपाल कम्युनिस्ट पार्टी, समाजवादी नेपाल कम्युनिस्ट पार्टीले उहाँलाई मौका दियो, चान्स दियो, काम गर्नुहोस् भनेर फेरि पनि चान्स दिन सक्छ। तर केही मान्छेहरू अराजकतावश अहिले अनर्गल कुरा गरिरहेका छन्। जस्तो कुरा के हुन्छ भने, राइट मेन इन राइट प्लेस। तपाईँलाई यो कुरा थाहा छ, महाकवि लक्ष्मीप्रसाद देवकोटाको कृतित्व व्यक्तित्व यति उचाइमा थियो कि एकताका भेडा भनेर चिनिने, भेडा भनेको भेटनरी डाक्टर, अपमान गरेको नठरियोस्, यति लामा लामा जुगा भएका पूर्व प्रधानमन्त्री डाक्टर केआई सिंहले त्यतिखेर मेरो क्याबिनेटको शिक्षा मन्त्री लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्थ्यो भनेर गर्व गर्नुहुन्थ्यो अरे। प्रधानमन्त्री गुमनाम, तर मन्त्री महाकवि लक्ष्मीप्रसाद देवकोटा त्यति चम्किनु भएको थियो। आजको दुर्भाग्य भनौँ या अनौठो संयोग, तपाईँले पूर्व प्रधानमन्त्री जस्तै राष्ट्रियताको विषयमा पनि दरो खरो अडान लिए, पञ्चायतकालीन ह्याङओभर हुँदा पनि अथवा त्यो सामन्ती तन्त्रकोबाट दीक्षित भए पनि उहाँले राष्ट्रको पक्षमा दरो खरो कदम चाल्नुभयो। आज मरिचमान सिंह टाइप गर्नुहोस्, बल्छी धुर्वे देख्नुहुन्छ। पूर्व प्रधानमन्त्रीलाई युट्युबले चिन्दैन, डाक्टर तुलसीगिरी कता हो कता गुमनाम छन्। अनि त्यसपछि एउटा कुरा ख्याल गर्नुहोला, पदले मान्छे ठुलो हुँदैन। यहाँ कतिपय मान्छेहरू आफ्नो फिल्डमा सफल हुने बित्तिकै जनताले एउटा क्याबिनेट बनाइदिन्छन्, त्यसमा मन्त्री प्रधानमन्त्री बनाइदिन्छन्, कति सञ्चारकर्मीलाई बनाइदिन्छन्, कति ककल्ला मलाई पनि कुन कुन क्याबिनेट मन्त्री बनाएर हालिदिन्छन्। यो फेसबुकै फन्डा हो। अमिताभ बच्चनबाट सिकौँ सेलिब्रेटीहरूले, म भन्न चाहन्छु दक्षिण एसियाको सबैभन्दा ठुलो सेलिब्रेटी, हुन त भारत देशले हामीलाई धेरै पेलपाल झेलझाल ठेलठाल गरेको छ, कलाकारलाई त हामी सम्मान गर्छौँ। भारतको सिनेमा इन्डस्ट्रिजको दिग्गज महानायक अमिताभ बच्चन, जसले हेमावती नन्दन बहुगुणाललाई परास्त गर्नुभएको थियो, सांसद पद जित्नुभयो, त्यतिखेर उहाँलाई भावी प्रधानमन्त्रीको रूपमा चारैतर्फ प्रचारित गरियो। तर उहाँले भन्नुभयो, अन्त त बफोर्स काण्ड लाग्यो, राजनीति भनेको हामी जस्ता कोमल हृदयका कलाकारहरूको बसमा छैन, गैँडाको छाला जस्तो ज्याद्रो भएको राजनीतिमै दीक्षित भएको मान्छेले मात्रै गर्न सक्छ। म राइट मेन इन रङ प्लेस भएँ, मेरो समय बर्बाद भयो भनेर उहाँ कन्फेसन्स गर्नुभयो। अमिताभ बच्चन जति ठुलो सेलिब्रिटी नेपालको को छ, छ महिना हात धुँदैन्थे अमिताभ बच्चनसँग मान्छेले जब हात मिलाउँथे। उहाँ हिँड्दा ट्राफिक जाम हुन्छ, अनि उहाँ ट्राफिक जाम भयो, म तपाईँलाई भन्दैछु, राजेश खन्नाको कुरा गर्नुहोस्, राजेश खन्नाले कसो कसो लालकृष्ण आडवाणी जस्तो बिजेपीको अध्यक्षलाई हराएनन्, तर तिनै राजेश खन्ना जसको कार जहाँ रोकिन्छ सेतो कार, त्यहाँ रातो लिपस्टिक लगाएर आएका परम सुन्दरीहरूले चुम्दाखेरि त्यो कार रातै हुन्थ्यो अरे। त्यस्तो सातौँ आसमानमा, प्रसिद्धिको सातौँ आसमानमा पुगेका राजेश खन्ना राजनीतिमा असफल भए। यहाँ सिक्नुपर्छ होला, भ्लोदिमिर जेलेन्स्की नामक जोकर युक्रेनको राष्ट्रपति भए होलान्, हो हाम्रो देशमा पनि कलाकार कलाकार हुन्, पत्रकारले ल्यारी किङ, विजय कुमार वा यस्तै केही हुने सङ्कल्प राखुन्, तर आफ्नो फिल्डको दिग्गज हुनु, हस्ती हुनु, स्वयम्भू हुनु राजनीति भनेको राजनीतिक मान्छेको बस हो। मैले यो किन जोड्न खोजेको भने, कुलमानजीलाई जबरजस्ती खाए खा नखाए घिच शैलीमा राजनीतिमा ल्याउने कोसिस गरिएको छ। उहाँ प्रशासक हो, प्रशासनिक जीवन उहाँको अच्छा खासा छ, ट्र्याक रेकर्ड एन्ड हिस्ट्री राम्रो छ। भोलिको दिन जस्तै कुलमान सर फेरि त्यही ठाउँमा बस्नु भएन भने, अथवा कुलमान सरलाई, कुलमान घिसिङलाई त्योभन्दा मन्त्री पद दिनुपर्छ भन्ने पनि कुरा आइरहेको छ, होइन? यो कति कम्प्याटिबल हुन्छ, सुइटेबल हुन्छ कि हुँदैन, यदि त्यही सेक्टरको चाहिँ मन्त्री पद उहाँलाई चाहिँ दियो भने अझै राम्रो होला कि के चाहिँ छ तपाईँको? यो देख्नेका आँखाफुटी सुन्नेका सही जस्तो नहोस्, सद्भावना राख्न सकिन्छ। हुन त तपाईँलाई भ्लोदिमिर जेलेन्स्की युक्रेनको राष्ट्रपति पेट्रो पेरिसिनकोलाई जितेर एउटा जोकर सर्भेन्ट अफ पिपुलको कलाकार भ्लोदिमिर जेलेन्स्की राष्ट्रपति भए युक्रेनमा, अपवाद हो, उनले चलाउन सकेका छैनन्। कुलमानजीलाई पनि मन्त्री बन्ने इच्छा छैन कि? सोध्नु पऱ्यो नि पहिला उहाँलाई, पहिला त राजनीति गर्नु पऱ्यो, जिम्मेवारी दिनु पऱ्यो नि। अब किनभने जिम्मेवारीको सवालमा त के हो भने, किन भोलि त यो देशै अन्धकार हुने सम्भावना देखियो भने, मन्त्री हुन सक्नुहुन्छ, मन्त्री हुन बकैरा सक्नुहुन्छ कुलमानजी, किन सक्नुहुन्न? उहाँ योग्य हुनुहुन्छ, राजनीतिमा आउनु पऱ्यो, राजनीति गर्नु पऱ्यो, आफूलाई स्थापित गर्नु पऱ्यो, त्यसपछि भइहाल्नु। उहाँ त्यही सेक्टरको कुन चाहिँ, तर एउटा कुरा चाहिँ के भने नि, मान्छे मन्त्री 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 भनेर पद ताक्छन् के, पद मन्त्री नभए पनि आज कुन मन्त्री भन्दा पुण्य गौतम कम छ? झाडबक्सी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, इमान्दार छु, देशभक्त छु, मन्त्रीको भन्दा बढी आवाज हाम्रो सुनवाइ होला। सबै भन्दिनँ म, सबैलाई एउटै हाँडीमा राखेर भोट्दिनँ, सबैलाई एउटै ढिकीमा राखेर कुट्दिनँ, तर कुलमानजी हामी कुन मन्त्रीभन्दा कम छौँ? किन चाहियो अहिले मन्त्री? म त राजनीति गर्ने मान्छे हो, मेरो लक्ष्य त्यतातिर होला,
तर उहाँ त राजनीति गर्ने मान्छे होइन, यदि राजनीति गर्न चाहनु हो आउनु हो भने उहाँ पनि भइहाल्नु होला। त्यसो भने उहाँलाई चाहिँ दोहोऱ्याइदिन अब यो जनता एकदम उहाँ जनभावना अनुरूप एकचोटि उहाँलाई दोहोऱ्याउँदा धेरै सुनमा सुगन्ध थपिन्छ। होइन किनभने काम पनि अधुरा छन्, होइन अधुरा छन्, अपुरा छन्। उहाँले उत्तराधिकारी कति तय गर्नुभएको छ, कि त सुयोग्य उत्तराधिकारी ल्याएर पहिला उहाँलाई सोध्नु पर्यो तपाईँ दोहोरिने इच्छामा हुनुहुन्छ कि हुनुहुन्न भनेर, त्यसपछि अनि उहाँका जुन चाहिँ तल्लो लेभलमा काम गर्नु, उहाँ चाहिँ प्रधानमन्त्रीको रूपमा प्रधानमन्त्रीको घर घरमा चाहिँ जानुभएको छ अरे, चाहिँ कुलमान सरको ठाउँमा उहाँको लागि चाहिँ ठाउँ स्थापना ऊ गर्नको लागि चाहिँ मन्त्रीको घर घर पुगेछ भन्ने कुरा समाचारमा आएको थियो। पुगे होला नि, देउसी भयो, खेल्छन्, घर घर जान्छन्, यस्तै उस्तै हो। अब हामी संवादलाई बिट मारौँ। हस् त पुण्य सर, समयको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।